हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट विश्वचर्चित ओशोको प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आजको वाचनमा हामी यस पुस्तकको 15औं भाग परिच्छेद 3 कान्ति सूत्रबाट सिद्धान्त, शास्त्र र वादबाट मुक्ति यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। यस पुस्तकलाई नेपालीमा मननराज पोखरेलले अनुवाद गर्नुभएको हो र योभन्दा अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत सुन्न सक्नुहुनेछ भन्दै आजको परिच्छेद 3 कान्ति सूत्रभित्र रहेको सिद्धान्त, शास्त्र र वादबाट मुक्ति। मेरा प्रिय आत्मन, भर्खरै मात्र सूर्य उदायो। सूर्यको दर्शन गर्दथे। आकाशमा दुईटा चरा उडेको देखेँ। आकाशमा न बाटो छ, न कुनै सीमा छ, न कुनै भित्ता छ, न उड्ने चराका कुनै पद चिन्ह नै बन्दछन्। असीमित खुला आकाशमा ती चराहरूलाई उड्दै गरेको देखेर मेरा मनमा एउटा प्रश्न उब्जियो, के मानिसको आत्मा पनि यति नै खुला आकाशमा उड्ने चाहना गर्दैन र? के मानिसको प्राण पनि सारा सीमाहरूलाई पार गरेर माथि उठ्न र सारा बन्धनहरूलाई चुडाउन छटपटाउँदैन र? सारा भित्ताहरू पारी, जहाँ भित्ता नै छैनन्, दूरी नै छैन, बाटो नै छैन, चरण चिन्ह नै बन्दैनन्, त्यहाँ खुल्ला आकाशमाथि उठ्न मनुष्यको आत्मालाई पनि तिर्खा छैन त? त्यो खुल्ला आकाशको नाम नै परमात्मा हो। तर मानिस त जन्मन्छ अनि बन्धनहरूमा बाँधिन्छ। कोही स्वतन्त्र जन्मदा हुन्, तर अति सौभाग्यशाली मानिसहरू नै स्वतन्त्र भएर बाँच्दछन् र धेरै कम सौभाग्यशाली मानिसहरू स्वतन्त्र भएर मर्दछन्। मानिस स्वतन्त्र भएर त जन्मन्छ, तर फेरि निरन्तर परतन्त्र हुँदै जान्छ। कुनै पनि मानिसको आत्मा परतन्त्र हुन चाहँदैन, तैपनि मानिस परतन्त्र नै भइरहन्छ। के प्रतीत हुन्छ भने सम्भवतः हामीले परतन्त्रका साङ्लाहरूलाई फुलले सिँगारेर राखेका छौँ। सम्भवतः हामीले परतन्त्रलाई नै स्वतन्त्रताको नाम दिएका छौँ। सम्भवतः हामीले कारागृहहरूलाई नै मन्दिर ठानेका छौँ। त्यसैले के सम्भव भएको छ भने प्रत्येक मानिसको प्राण स्वतन्त्र हुन चाहन्छ र प्रत्येक मानिस परतन्त्र भएर नै बाँच्दछ र मर्दछ। अनि कस्तो पनि देखिन्छ भने हामी आफ्नो परतन्त्रको रक्षा पनि गर्छौँ। परतन्त्रतामा चोट लागेको छ भने हामीलाई कष्ट पनि हुन्छ, पीडा पनि हुन्छ। कसैले परतन्त्रता हटाइदिन खोज्यो भने उसलाई हामी शत्रु ठान्दछौँ। परतन्त्रतासँग मानिसको त्यस्तो प्रेम के छ? छैन। परतन्त्रतासँग कसैको पनि प्रेम छैन। तर परतन्त्रतालाई हामीले स्वतन्त्रताका शब्द र वस्त्र ओढाइरहेका छौँ। एउटा मान्छे आफूलाई हिन्दू भन्दा आफूले दासताको सूचना दिइरहेको छु भन्ने अलिकति पनि सोच्दैन। एउटा मान्छे आफूलाई मुसलमान भन्दा के सोच्दैन भने मुसलमान हुनु मनुष्यतामाथि पर्खाल खडा गर्नु हो। एउटा मान्छे कुनै वादमा, कुनै सम्प्रदायमा, कुनै देशमा आफूलाई बाँध्दा के सोच्दैन भने मैले आफ्नै हातले आफ्नो कारागृह बनाएको छु। मानिसले आफूलाई बडो चलाक भएर ठुलो धोका दिइरहेको छ। सबैभन्दा ठुलो धोका के हो भने हामीले कारागृहहरूलाई सुन्दर नाम दिइरहेका छौँ। हामीले नेललाई फुलहरूले सिँगारिदिएका छौँ अनि जसले हामीलाई बाँधिरहेका छन् तिनीलाई हामी मुक्तिदायी सम्झिरहेका छौँ। आज म पहिलो कुरो यो भन्न चाहन्छु, जो मानिस जीवनमा क्रान्ति चाहन्छन् उनीहरूले सबैभन्दा पहिलो के कुरा जान्नुपर्छ भने बाँधिएको मान्छे कहिले पनि जीवनमा क्रान्ति गर्न सक्दैन। अनि हामी सबै बाँधिएका छौँ। यद्यपि हाम्रा हातमा हत्कडी छैनन्, हाम्रा गोडामा नेल छैनन्, तर हाम्रा आत्मामा धेरै जन्जिरहरू छन्, धेरै नेलहरू छन्। हात गोडामा नेल ठोकिएको छ भने त देखिन्छ, आत्मामा जन्जिरहरू बाँधिएका छन् भने देखिँदैनन्। अदृश्य बन्धनले यति नराम्ररी बाँध्दछ त्यसको पत्तो नै पाइँदैन र हाम्रो जीवन पनि कैदी बन्दछ। अदृश्य बन्धनहरूमा सबैभन्दा अद्भुत बन्धन सिद्धान्तहरूको, शास्त्रहरूको, शब्दहरूको हो। एक दिन एउटा गाउँमा सबेरै बुद्धको प्रवेश भयो। गाउँको मुखैमा एक व्यक्तिले बुद्धलाई सोध्यो, के तपाईँ ईश्वरलाई मान्नुहुन्छ? म नास्तिक हुँ, म ईश्वरलाई मान्दिनँ, तपाईँको दृष्टिकोण के छ? बुद्धले भने, ईश्वर छन्, ईश्वरका अतिरिक्त अर्को सत्य नै छैन। बुद्ध गाउँमा पसे। अर्को व्यक्तिले बुद्धलाई भन्यो, म आस्तिक हुँ, म ईश्वरलाई मान्दछु, के तपाईँ ईश्वरलाई मान्नुहुन्छ? बुद्धले भने, ईश्वर छँदै छैनन्, मान्ने कुरै उठ्दैन, ईश्वर एउटा असत्य हो। पहिलो मानिसले पहिलो उत्तर सुनेको थियो, दोस्रो मानिसले दोस्रो उत्तर सुनेको थियो। तर बुद्धसँग एक भिक्षु थिए, आनन्द। उनले दुवै उत्तर सुनेपछि छक्क परे। बिहान मात्र बुद्धले ईश्वर छन् भन्नुभयो, दिउँसो बुद्धले ईश्वर छैनन् भन्नुभयो। बुद्धको प्रयोजन के हो भनेर आनन्द साह्रै चिन्तित भए। साँझमा फुर्सद भएपछि, राति सबै बिदाबारी भएपछि सोधौँला। तर साँझमा त समस्या अझै थपियो। तेस्रो मानिसले के सोध्यो भने ईश्वर छन् कि छैनन् त्यो मलाई थाहा छैन,
म तपाईँसँग सोध्दछु, के तपाईँ ईश्वर छन् भन्ने मान्नुहुन्छ कि छैनन् भन्ने मान्नुहुन्छ? उसका कुरा सुनेर बुद्ध चुप लागेर कुनै उत्तर दिएनन्। राति सबै मानिस बिदाबारी भइसकेपछि आनन्द बुद्धलाई के सोध्न थाले भने, म साह्रै अप्ठ्यारोमा परेको छु। हजुरले मलाई साह्रै झन्झटमा पारिदिनु भयो। बिहान भन्नुभयो ईश्वर छन्, दिउँसो भन्नुभयो ईश्वर छैनन्, साँझ चुप लागिदिनु भयो। म के बुझौँ? बुद्धले भने, ती 3 उत्तरहरूमध्ये कुनै पनि तिम्रा निम्ति दिइएका थिएनन्। तिमीले ती उत्तर किन लियौ? जसलाई मैले उत्तर दिएको थिएँ त्यो त तिनैका लागि दिएको थिएँ। तिमीलाई त कुनै पनि उत्तर दिएको थिएन। आनन्दले भने, के म आफ्ना कान थुनौँ? मैले 3वटा कुरा सुनेको छु, यद्यपि मेरा निमित्त उत्तर दिइएको थिएन। तर दिने हजुर चाहिँ एउटै हुनुहुन्थ्यो, अनि हजुरले 3वटा उत्तर दिनुभयो। बुद्धले भने, तिमीले कुरा बुझेनौ। म ती 3का मान्यता चुनाइदिन चाहन्थेँ। बिहान जो मानिस आएको थियो ऊ नास्तिक थियो। जो नास्तिकतामा बाँधिएको छ त्यस मानिसको आत्मामा पनि परतन्त्र हुन्छ। म के चाहन्थेँ भने ऊ आफ्नो जन्जिरबाट मुक्त होस्। उसको जन्जिर चुडाउन मैले ईश्वर छन् भने त्यो कुन कारणले भने जो ईश्वर छैनन् भन्ने मान्यता लिएर बसेको छ ऊ आफ्नो ठाउँबाट चटपटाओस्, उसका जरा उखेलिउन्, उसका पर्खाल लडुन्, ऊ पुनः सोच्न बाध्य होस्। ऊ चुप भएको छ। उसले के सोचेको छ भने यात्रा समाप्त भइसकेको छ, अनि जो मान्छेले यात्रा समाप्त भयो भन्ने ठान्दछ ऊ कारागृहमा छ। जीवन अन्तरयात्रा हो। यो यात्रा कहिल्यै समाप्त हुँदैन। तर हिन्दूको यात्रा समाप्त भएको छ, बौद्धको यात्रा समाप्त भएको छ, जैनको यात्रा टुङ्गिएको छ, गान्धीवादीको यात्रा थामिएको छ, मार्क्सवादीको यात्रा रोकिएको छ। जसलाई वाद प्राप्त भएको छ ती सबै यात्रा अडिएका छन्। जसले सत्य प्राप्त गर्यो ऊ सत्यका निम्ति उपलब्ध भएको छ। अब त्यसभन्दा अगाडि खोज समाप्त भएको छ। सबै सम्प्रदायहरूको, सबै धर्महरूको, सबै पकड हुनेहरूको खोज समाप्त हुन्छ। बुद्धले भने, म उसलाई उसको जन्जिरबाट फुकाइदिन चाहन्थेँ, जसबाट उसले फेरि सोधोस्, उसले फेरि खोजोस्, ऊ अगाडि बढोस्। दिउँसो जो मान्छे आएको थियो ऊ आस्तिक थियो, ईश्वर छन् भन्ने मान्यता लिएर बसेको थियो। उसलाई मैले के भन्नु पर्यो भने ईश्वर छैनन्, ईश्वर छँदै छैनन्, जसबाट म उसको जन्जिर खुकुलो बनाउन सकौँ, उसको मतलाई पनि हटाउन सकौँ। जसको कुनै मत छैन उसैलाई मात्र सत्य उपलब्ध हुन्छ। अनि साँझ जो मान्छे आएको थियो उसको कुनै मत थिएन। उसले भन्यो ईश्वर छन् कि छैनन् भन्ने मलाई थाहा छैन। त्यसैले म पनि चुप लागेँ। मैले उसलाई के भनेको हो भने तिमी चुप लागेर खोज, मतको खोजी नगर, सिद्धान्तको खोजी नगर, चुप हो। कतिसम्म चुप लाग भने सारा शब्दहरू हराउन्। यति भएपछि मात्र जो छ तिमीलाई त्यसको पत्तो होस्। बुद्धसँग तपाईँहरू हुनुभएको भए पनि अप्ठ्यारोमा पर्नुहुन्थ्यो होला। एउटा मात्र उत्तर सुनेको भए ठुलो समस्या हुने थिएन होला, तर 3वटा उत्तर सुन्नुभएको भए निश्चय नै ठुलै समस्या हुने थियो। बुद्धको प्रयोजन के हो? बुद्ध के चाहन्छन्? बुद्ध तपाईँलाई कुनै सिद्धान्त दिन चाहँदैनन्। तपाईँको जे सिद्धान्त छ बुद्ध त्यसलाई पनि खोज्न चाहन्छन्। बुद्ध तपाईँका लागि कारागृह बनाउन चाहँदैनन्। तपाईँले बनाउनु भएको कारागृहलाई पनि उनी भत्काइदिन चाहन्छन्, जसबाट ऊ जीवनको खुला आकाश, खुला आँखाले हेर्ने क्षमता प्राप्त गरोस्। तर यसबाट के हुन्छ? बुद्ध चिच्याउँदै रहन्छन्, सिद्धान्त चुनाइदेऊ, र बुद्धका पछि मान्छे लाग्दछन् र बुद्धको पनि सिद्धान्त बनाउँछन्। संसारमा मानिसलाई मुक्त गर्न जति नै मानिसले चेष्टा गरेको छन्, मनुष्य पनि अनौठोकै पागल हो। तिनैलाई उसले आफ्नो बन्धन बनायो। ती चाहे बुद्ध हुन् कि महावीर, मार्क्स हुन् कि गान्धी, जोसुकै होन्, मनुष्यलाई मुक्त गर्ने जसले पनि चेष्टा गर्दछ मानिस अनौठोको पागल हो। तिनैलाई आफ्नो बन्धन बनाउँदछ, तिनैलाई आफ्नो जन्जिर बनाउँदछ। जिउँदो मानिस त जन्जिर नबनोस् भनेर कोसिस गर्न सक्छ, मुर्दा मानिसले के गर्न सक्छ र? मृत नेता, मृत सन्त साह्रै खतरनाक हुन्छन्। आफ्ना कारणले होइन, मानिसको बानीको कारण। दुनियाँका सबै महापुरुषहरू जो मानिसलाई मुक्त बनाउन सक्दथे ले कुनै पनि मानिसलाई मुक्त गर्न सकेनन्। मनुष्यले उनीहरूलाई नै आफ्नो बन्धनमा रूपान्तरण गरे। त्यसैले मनुष्यको इतिहासमा एउटा अनौठो घटना घटित भएको छ। मुक्तिको सन्देश लिएर जो आउँदछन् हामी उसैलाई नै आफ्नो नयाँ कारागृह बनाउँदछौँ। यस प्रकार दुनियाँमा जति पनि मुक्ति सन्देश आए त्यति नै रङरूपका जन्जिरहरू दुनियाँमा कायम हुँदै र बन्दै गए। आजसम्म यही भएको छ। के पछि पनि यस्तै हुन्छ? पछि पनि यस्तै हुने हो भने त मनुष्यका लागि कुनै भविष्य देखिँदैन। तर मलाई के लाग्दैन भने यतिन्जेल जे भएको छ त्यो पछि पनि हुन जरुरी छैन। आजसम्म जे भएको छ त्यो पछि नहुने कुरा सम्भव छ।
त्यसो भएन भने मनुष्यता मुक्त हुन सक्दछ। तर मनुष्यता मुक्त होस् कि नहोस्, एक मनुष्यलाई मुक्त हुनु छ भने उसले आफ्नो चित्तमाथि, आफ्नो मनमाथि, आफ्नो आत्मामाथि लगाएका सारा जन्जिरहरू चुडाउने आँट गर्नुपर्दछ। जन्जिरहरू मधुर हुन्छन्, धेरै सुन्दर हुन्छन्, सुनका छन् भने त कठिनाइ अझै बढ्छ। महापुरुषहरूबाट मुक्त हुन कठिन भए जस्तो देखिन्छ, सिद्धान्तहरूबाट मुक्त हुन कठिन हुने देखिन्छ, शास्त्रहरूबाट मुक्त हुन कठिन हुने देखिन्छ। कसैले भनेछन् भने त्यो मानिस शत्रु ठहर्दछ, किनभने हामी यी सारा कुरालाई मान्दै निश्चिन्त भएका छौँ। अब अरू खोज्नुपर्ने जरुरत नै छैन। अनि कसैले यसबाट मुक्त हो भन्दछ, अनि खोज्ने जरुरत सुरु हुन्छ। त्यसपछि लक्ष्य हराउँदछ अनि बाटो सामुन्ने आउँदछ। बाटामा हिँड्न गाह्रो हुन थाल्दछ। लक्ष्यसम्म पुग्नु नै आराम हो भन्ने लाग्न थाल्दछ, किनभने लक्ष्यमा पुगेपछि फेरि कुनै यात्रा रहँदैन, कुनै श्रम रहँदैन। मनुष्यले आफ्नो आलस्यका कारण झुटो लक्ष्य बनाएको छ अनि हामीले सबै लक्ष्य समातिराखेका छौँ। पहिलो कुरो, म तपाईहरूलाई जीवन क्रान्तिको पहिलो सूत्र भन्न चाहन्छु। त्यो यो हो, एउटा स्वतन्त्र चित्त चाहिन्छ, एउटा मुक्त चित्त चाहिन्छ। बाँधिएको क्याप्सुलको भित्र बन्द, पर्खालको भित्र बन्द, पक्षपातहरूभित्र बन्द, बाघ, सिद्धान्त र शब्दहरूभित्र बन्द चित्त कहिल्यै पनि जीवनको क्रान्तिबाट गुज्रिन सक्दैन। जसको जीवन एउटा क्रान्ति बन्दैन ती मान्छे अभागी हुन्, किनभने उनीहरू जीवनमा के लुकेको थियो भन्ने सत्य जान्न वञ्चित हुन्छन्। के थियो रहस्य, के थियो आनन्द, के थियो सत्य, के थियो सङ्गीत, के थियो सौन्दर्य, यी सबैबाट उनीहरू वञ्चित हुन्छन्। मैले सुनेको छु एक सम्राटले आफ्नो सुरक्षाका निम्ति महल बनाएका थिए। उनले कस्तो बन्दोबस्त गरेका थिए भने महलभित्र कुनै शत्रु नपसोस्। उनले सबै ढोकाहरू बन्द गरिदिएका थिए। महलमा एउटा ढोका मात्र राखेको थियो अनि ढोकामा नाङ्गा तरबारहरूको पहरा थियो। घरमा सानो दुलो पनि थिएन। महलका सबै ढोकाहरू बन्द गराइदिएका थिए अनि पुरै निश्चिन्त भएका थिए। अब कुनै झ्यालबाट, कुनै ढोकाबाट कुनै डाकु, कुनै हत्यारा, कुनै शत्रु आउने कुनै सम्भावना नै थिएन। छिमेकमा राजाले यो कुरा सुनेर उनी सम्राटको महल हेर्न आए। उनी पनि सम्राटको महल देखेर दङ्ग परे। मान्छे कस्तो पागल छ भने थुनिएका ढोका देखेर दङ्ग पर्दछ, किनभने थुनिएका ढोकालाई ऊ सुरक्षा र सुविधा ठान्दछ। ती राजाले पनि महल देखेर भने, म पनि यस्तै महल बनाउँछु। यो महल त धेरै सुरक्षित छ, यस महलमा त ढुक्कसँग बस्न सकिन्छ। छिमेकका राजा ढोकानिर पुगेर बिदाबारी हुँदै थिए र यी मित्र सम्राटको महलको प्रशंसा गर्दै थिए अनि सडकमा बसेको एउटा बुढो भिखारी जोडसँग हाँस्न थाल्यो। त्यस भवनका मालिकले सोधे, त किन हाँसेको हँ? के तैँले कुनै भुल देखिस्? त्यस भिखारीले भन्यो, एउटा भुल बाँकी रहेको छ महाराज। जब तपाईँ यो महल बनाउँदै हुनुहुन्थ्यो त्यसै बेला मलाई के लाग्दथ्यो भने एउटा भुल बाँकी रहेको छ। ती सम्राटले भने, कुन चाहिँ भुल? त्यस भिखारीले भन्यो, तपाईँले एउटा मात्र ढोका राख्नु भएको छ, त्यही भुल बाँकी रहेको छ। त्यो ढोका अझै थुनेर अझै भित्र बस्नुभयो भने तपाईँ बिल्कुल सुरक्षित हुनुहुनेछ। त्यसपछि जोसुकै पनि कुनै पनि हालतमा भित्र पस्न सक्दैन। ती सम्राटले भने, पागल, त्यति बेला त यो घर चिहान बन्दछ। मैले एउटा ढोका अझै बन्द गरेँ भने त म भित्रै मर्दछु अनि त मेरो मृत्यु हुन्छ। त्यस भिखारीले भन्यो, एउटा ढोका अझै थुन्दा आफू मर्दछु भन्ने तपाईँलाई बोध हुन्छ, तर तपाईँले जति ढोकाहरू बन्द गर्नुभएको छ त्यसैको मात्रामा मरेको छु भन्ने तपाईँलाई बोध हुँदैन। तपाईँले एक ढोका बन्द गर्नुभएको छ, त्यसै अनुसार जीवनसँग तपाईँको सम्बन्ध विच्छेद हुँदै गएको छ। अब एउटा ढोका बाँकी रहेको छ, अलिकति सम्बन्ध बाँकी रहेको छ, तपाईँ अलिकति जीवित हुनुहुन्छ। यसलाई पनि थुनिदिनु भयो भने त बिल्कुलै मृत हुनुहुनेछ। जुन घरमा एउटा ढोका छ त्यो त चिहान हो। यो ढोका अझै थुनिदिनु भयो भने त चिहान पुरा हुनेछ। एउटा ढोका थुन्दा मृत्यु हुन्छ भन्ने तपाईँलाई लाग्दछ भने थुनिएका अरू ढोकाहरू उगाडिदिनुहोस्। मेरा कुरा तपाईँले बुझ्नुभयो भने सबै भित्ताहरू भत्काइदिनुहोस्, जसबाट खुल्ला सूर्यमुनि र खुल्ला आकाशमुनि पुरा जीवन उपलब्ध होस्। तर शरीरका लागि घर चाहिन्छ र शरीरका लागि भित्ता पनि चाहिन्छन्, तर आत्माका लागि न घर नै चाहिन्छ र भित्ता नै चाहिन्छ। तर जोसँग शरीरलाई ओत दिने घर छैन उनीहरूले पनि आफ्नो आत्मालाई लुकाउन भित्ता र घर बनाएका छन्। जो खुला आकाशमुनि सुत्छन् उनीहरूका आत्मा पनि खुला आकाशमा उड्दैनन्। जसको शरीरमा वस्त्र छैन उनीहरूले पनि आत्माका लागि कुनै फलामको वस्त्र लगाइदिएका छन्। तैपनि मानिस सोध्दछ, हामी दुःखी किन छौँ? तैपनि मानिस सोध्दछ, हामी पीडित किन छौँ? तैपनि मानिस सोच्दछ, आनन्द कहाँ पाइन्छ?
के परतन्त्र चित्तलाई कहिल्यै आनन्द प्राप्त भएको छ? कि परतन्त्रताले कहिल्यै सुख पाएको थाहा छ? कि कहिल्यै परतन्त्र व्यक्ति कहिल्यै कुनै स्थितिमा सत्यका लागि, सौन्दर्यका लागि उपलब्ध भएको छ? म कुनै घरमा पाहुना लागेको थिएँ। त्यस घरका मान्छेहरूले एउटी राम्री चरीलाई पिञ्जडामा थुनेर राखेका थिए। त्यो चरी जुन पिञ्जडामा थुनिएकी थिए त्यो चारैतिरबाट सिसाले घेरिएको थियो। चरीले बाहिरी जगत देख्दथी ओली, तर सिसाका भित्ताभित्र थुनिएकी चरीलाई बाहिर खुला आकाश छ अनि खुला आकाशमा उड्ने आनन्द पनि हुन्छ भन्ने थाहा पनि नहुँदो हो। सम्भवतः त्यस चरीले उड्ने विचार पनि बिर्सिसकेकी होली। उसका पखेटा के कामका लागि हुन् भन्ने कुरा पनि उसलाई सम्भवतः थाहा नहुँदो हो। अनि आज उसलाई बाहिर छोडिदिइयो भने पनि ऊ आत्तिदियो र आफ्नो सुरक्षित पिञ्जडाभित्रै फर्किदियो। त्यस चरीलाई आफूसँग भएका पखेटाहरू के कामका लागि हुन् भन्ने नै थाहा छैन। सम्भवतः उसलाई पखेटाहरू निरर्थक लाग्दा हुन्, बोझिला लाग्दा हुन्। अनि उसलाई के पनि पत्तो छैन भने खुला आकाशमा सूर्यतर्फ बादल पारी उड्दाको पनि एउटा आनन्द हुन्छ, एउटा जीवन हुन्छ। उसलाई यी सबै केही पनि थाहा छैन। त्यस चरीलाई केही पनि अत्तो पत्तो छैन। के हामीलाई थाहा छ? हामीले पनि सिसाका भित्ता सिर्जना गरेका छौँ। सीमाका ती भित्ता पारी त्यसको अतीततिर पनि कुनै लोक छ जहाँ कुनै सीमा छैन, जहाँ अझ अगाडि अनन्त विस्तार छ, जहाँ प्रकाश छ, जहाँ बादलहरूका अतीत अगाडि खुल्ला आकाश छ। हामीलाई पनि त्यसको केही अत्तो पत्तो छैन। सम्भवतः हामीलाई पनि आत्मा बोझिलो लाग्दछ अनि हामी मध्ये धेरैजसो आफ्नो आत्मालाई पनि गुमाउने यथासम्भव चेष्टा गर्दैछौँ। हामीलाई आत्मा पनि बोझ लाग्दछ, त्यसैले रक्सी खाएर आत्मालाई बिर्सिने कोसिस गर्दछौँ, सङ्गीत सुनेर बिर्सिने कोसिस गर्दछौँ। जसरी हुन्छ आत्माको विस्मृति होस् नै भन्ने चेष्टा गर्दछौँ। आत्मा पनि एउटा बोझ हो, जसरी त्यस चरीलाई पखेटाहरू बोझ लाग्दा हुन्। किनभने हामीलाई के थाहा छैन भने एउटा आकाश छ जहाँ आत्मा पनि पखेटा बन्दछन् अनि आकाशको उडान पनि छ जुन उडानको उपलब्धिको नाम नै प्रभु हो, परमात्मा हो। धर्म मनुष्यलाई मुक्त गर्ने कला हो। ठिकसँग भन्ने हो भने धर्म मनुष्यको जीवनमा क्रान्ति ल्याउने कला हो। त्यसैले हुतियाराहरू कहिल्यै धार्मिक बन्न सक्दैनन्। डरछेरुवाहरू, भयभीत मानिसहरू कहिल्यै धार्मिक बन्न सक्दैनन्। बरु भयभीत मानिसहरूले जुन धर्म सिर्जना गरेका छन् त्यो धर्म पटक्कै होइन, त्यो धर्मको ठिक उल्टो चिज मात्र हो। त्यो अधर्म भन्दा पनि गए गुज्रेको हुन्छ। किनभने अधार्मिक मानिस पनि साहसी हुन सक्दछ अनि हिजो जो मानिस साहसी हुन्छ ऊ धेरै दिनसम्म अधार्मिक रहन सक्दैन। अधार्मिक मानिस पनि विचारशील हुन्छ अनि जुन मानिस विचारशील हुन्छ ऊ धेरै दिनसम्म अधार्मिक रहन सक्दैन। केशवचन्द्र रामकृष्णलाई भेट्न गएका थिए। केशवचन्द्र रामकृष्णसँग विवाद गर्न गएका थिए। रामकृष्णका कुराको खण्डन गर्न गएका थिए। कलकत्ताभरि नै चर्चा चलेको थियो, जाऊ न त केशवचन्द्रका कुरा सुनौ। रामकृष्ण त गवार हुन्, केशवचन्द्रका कुराको के उत्तर दिन सक्लान् र? केशवचन्द्र ठुला पण्डित हुन्, ठुलो भिड लागेको थियो। रामकृष्णका शिष्यहरू डराएका थिए। केशवका सामु रामकृष्ण के टिक्नु होला र? कतै समस्या उत्पन्न नभइदियोस्। सबै मित्रहरू पनि डराएका थिए। तर रामकृष्ण बारम्बार ढोकामा आएर सोध्दथे, केशव अहिलेसम्म पनि आएका छैनन्? एक भक्तले भने पनि, तपाईँ त बहुलट्टी बनी पर्खिरहनु भएको छ अनि तपाईँलाई के पनि थाहा छैन होला भने तपाईँ शत्रुको प्रतीक्षा गर्दै हुनुहुन्छ। उनी आएर तपाईँका कुराको खण्डन गर्नेछन्। उनी बडो तार्किक छन्। रामकृष्ण भन्न थाले, त्यही हेर्न म आतुर भएको छु। किनभने त्यति तार्किक मानिस कसरी अधार्मिक बनिरहन सक्छ? मलाई त्यही नै हेर्नु छ। यति विचारशील मानिस कसरी धर्मविरोधी बनिरहन सक्ला? मलाई त्यही हेर्नु छ। यो असम्भव छ। केशव आए अनि उनले विवाद सुरु गरे। केशवले के सोचेका थिए भने रामकृष्णले उत्तर दिनुहोला, तर केशव एक तर्क दिन्थे अनि रामकृष्ण उठ्दै तिनलाई अँगालो हाल्दथे अनि आकाशतिर हात जोडेर कसैलाई धन्यवाद दिन्थे। केही बेरपछि केशव ठुलै अप्ठ्यारामा परे। उनका साथ लागिआएका मानिसहरू पनि अप्ठ्यारामा परे। आखिरमा केशवले के सोधे भने तपाईँ के गर्दै हुनुहुन्छ? मेरा कुराको जवाब किन दिनुहुन्न? अनि हात जोडेर आकाशमा कसलाई धन्यवाद दिँदै हुनुहुन्छ? रामकृष्णले भने, मैले धेरै चमत्कारहरू देखेँ। यो चमत्कार चाहिँ मैले देखेको थिइनँ। यति बुद्धिमान मानिस, यति विचारशील मानिस धर्मका विरुद्ध कसरी लाग्न सक्छ? अवश्य पनि भगवानको चमत्कार हो। त्यसैले म उनीलाई धन्यवाद दिँदैछु। अनि तिमीलाई म के भन्दछु भने म तिमीलाई जवाफ दिन्न, तर तिमीलाई जवाफ अवश्य प्राप्त हुनेछ। किनभने जसको चित्त यति मुक्त भइसक्दछ ऊ कसैका बन्धनमा रहनै सक्दैन। ऊ अधर्मको बन्धनमा पनि रहन सक्दैन।
तिमीले झुटो धर्मको बन्धन फुकाइसकेका छौ, अब छिटै अधर्मको बन्धन पनि फुक्नेछ। किनभने अन्ततः विवेकले सारा बन्धनलाई फुकाइदिन्छ, अनि जब सारा बन्धन फुक्दछन् त्यहाँ त्यसको अनुभव हुन्छ। त्यही नै धर्म हो, त्यही परमात्मा हो। म कुनै पनि तर्क दिन्न, तिमीसँग तर्क दिने अद्भुत मस्तिष्क छ, त्यसले आफै तर्क खोज्दछ। केशव सोच विचार गर्दै फर्किए अनि त्यसै रात उनले आफ्नो दैनिकीमा लेखे, आज मेरो भेट एक धार्मिक व्यक्तिसँग भयो। सम्भवतः तिनले रूपान्तरण सुरु गरिदिइसकेका छन्। म पहिलो पटक सोच विचार गर्दै फर्केँ अनि तिनले मलाई कुनै जवाफ पनि दिएनन् र मलाई विचारमा डुबाइदिएका छन्। मनुष्यसँग विवेक छ, तर विवेक बन्धनमा छ, अनि जुन विवेक बन्धनमा छ त्यो सत्यसम्म पुग्न सक्दैन। हामीले सोच्नुपर्छ, एक एक व्यक्तिले कतै हाम्रो विवेक बन्धनमा त छैन। मनमा कुनै पनि सम्प्रदाय छ भने विवेक बन्धनमा हुन्छ, मनमा कुनै पनि शास्त्र छ भने विवेक बन्धनमा हुन्छ, मनमा कुनै महात्मा छन् भने विवेक बन्धनमा हुन्छ। अनि मैले यसो भन्दा मानिसहरू के सोच्दछन् भने सम्भवतः म महात्माहरू र महापुरुषहरूका विरुद्धमा छु। म किन कसैको विरोध गरौँ? म कसैका विरोधमा पनि छैन। सारा महापुरुषहरूका आकांक्षा के रहिआएको छन् भने तपाईँ नबादिनुहोस्, किनभने जुन दिन तपाईँको बन्धन समाप्त हुन्छ तपाईँ त्यही हुनुहुनेछ जहाँ महापुरुषहरू हुन्छन्। महापुरुषहरू मुक्त हुन्छन् अनि हामी पनि औँठोको पागल हौँ। हामी तिनै मुक्त महापुरुषहरूका पछि बाँधिएका छौँ। सबै बादले बाँध्दछन्, बादबाट छुटकारा पाइँदैन। बादबाट छुटकारा नपाइकन जीवनमा क्रान्ति हुनै सक्दैन। तर हामीलाई के विचारसम्म आउँदैन भने हामी बाँधिएका मानिस छौँ। अनि मैले पनि हिन्दू धर्म व्यर्थ छ वा इस्लाम व्यर्थ छ भनौँ वा गान्धीवादबाट छुटकारा आवश्यक छ भने तपाईँका मनमा चोट पुग्दछ। मनमा चोट लाग्यो भने के ठान्नुहोस् भने तपाईँ बाँधिएको हुनुहुन्छ। चोट कसलाई लाग्दछ? चोटको कारण के हो? हामीभित्र चोट कहाँ लाग्दछ? चोट त्यहीँ लाग्दछ जहाँ हाम्रो बन्धन छ। जुन चित्तमाथि बन्धन नै छैन उसलाई कुनै चोट नै लाग्दैन। इस्लाम खतरामा छ अनि जो इस्लामको बन्धनसँग गाँसिएका छन् ती युद्धका निमित्त तयार हुन्छन्, सङ्घर्षका लागि तत्पर हुन्छन्, उनीहरूका छुरा बाहिर निकालिन्छन्। हिन्दू धर्म खतरामा छ अनि जो हिन्दूका दास छन् ती पनि लड्न तयार हुन्छन्। अनि कसैले मार्क्सलाई केही भनिदियो भने जो मार्क्सका दास छन् ती पनि जुर्मुराउँदछन्। अनि कसैले गान्धीलाई केही भनिदियो भने गान्धीका दासहरू पनि जुर्मुराउँदछन्। तर यो दासता जोसुकैका साथ होस्, मसँग पनि हुनसक्छ। हालै मात्र बम्बईमा मलाई कसैले भन्यो, कुनै मित्रले केही अखबारमा मेरा सम्बन्धमा लेख लेखे होला अनि कुनै दुई व्यक्तिले ती मित्रलाई बाटामै समातेर भने, अब फेरि पनि लेख्यौ भने गर्दन बटारिदिउँला। मलाई कसैले बम्बईमा भन्यो अनि मैले भने, जसले समातेर गर्दन बटारिदिउँला भनेका थिए ती त मेरा दास बने, मसँग बाँधिए। म कसैलाई पनि आफूसँग बाँध्न चाहन्न। म के चाहन्छु भने प्रत्येक व्यक्ति कसैसँग पनि बाँधिएर नरहोस्। यस्तो चित्तदशा होस् जसमा हामी कसैसँग पनि बाँधिएको नहौँ। त्यसै अवस्था मात्र क्रान्ति तत्काल सुरु हुन्छ। एउटा विस्फोट हुन्छ। जो मान्छे कसैसँग पनि बाँधिएको हुँदैन उसैको आत्माले पहिलो पटक नै आफ्ना पखेटाहरू फैलाउँदछन् र खुला आकाशमा उड्न तयार हुन्छन्। बाँधिएका मानिसहरूको अर्थ हो पखेटा बाँधिएका छन् जमिनसँग, गोडा गाडिएका छन् जमिनमा, कसरी उड्नु? अनि फेरि हामी भन्दछौँ चित्त दुखेको छ, अशान्त छ, चिन्तित छ। आनन्द कसरी पाइएला? परमात्मा कसरी पाइएला? सत्य कसरी पाइएला? मोक्ष कसरी पाइएला? निर्वाण कसरी पाइएला? आकाशमा कहीँ पनि निर्वाण छैन। कतै सातौँ आकाश परि पनि मोक्ष छैन। यहाँ नै छ अनि उत्तिखेरै पाइन्छ। अनि कहीँ पनि नमागिएको मानिसलाई मात्र त्यो उपलब्ध हुन्छ, जसको कुनै आसक्ति छैन, जसको हातले अरू कसैको हात समातेको छैन, जो एक्लै छ र एक्लै उभिएको छ। अनि ऊ अब कसैको अनुयायी छैन, कसैका पछाडि लाग्ने पक्षमा छैन, कसैको अनुकरण गर्ने पक्षमा छैन भन्ने साहस जसले बटुलेको हुन्छ। अब ऊ कसैको मानसिक दासी छैन। तर हामी के भन्दछौँ भने म जैन हुँ तर कहिल्यै यति पनि सोच्दैनौँ हामी महावीरका मानसिक दास बनेका छौँ। म साम्यवादी हुँ भन्दछौँ तर हामी मार्क्स र लेनिनका मानसिक दास बनेको कुरा कहिल्यै सोच्दैनौँ। म गान्धीवादी हुँ भन्छौँ तर हामी गान्धीका दास बनेको कुरा कहिल्यै सोच्दैनौँ। संसारमा दासहरूको ताती लागेको छ। दासताका नाम फरक फरक छन् तर दासता कायमै छ। एउटा मानिसबाट छुटाएर अर्को मानिसको दासता तपाईँलाई भिडाएर म दासता फेर्न चाहन्न। त्यसमा केही पनि फरक आउँदैन। त्यो त मानिसहरूले घाटतिर लास लैजाँदा एउटा काँध गल्यो भने अर्को काँधमा सारे जस्तै केही बेरपछि अर्को काँध पनि गल्दछ अनि फेरि काँध फेरिन्छ।
मान्छेले दास्ताका काँधहरू सारिरहेको छ। गान्धीबाट छुट्यो भने मार्क्समा गएर जक्रिन्छ। महावीरबाट छुट्यो भने मोहम्मदलाई समात्छ। एउटा बादबाट छुट्न साथ अर्को कुन चाहिँलाई समात्ने हो भनेर पहिले नै बन्दोबस्त गरिसक्दछ। मानिसहरू मसँग सोध्न आउँछन्, तपाईँ यो गलत छ, यो पनि गलत छ भन्नुहुन्छ, तपाईँ हामीलाई सही के हो यो भन्नुहोस्। वास्तवमा उनीहरूले के सोधेका हुन् भने त्यसो भए हामीले के समात्नुपर्ने हो त्यो हामीलाई बताइदिनुहोस्। हामीले समात्नुपर्ने केही नहुन्जेल हामी छोड्ने छैनौँ। म तपाईँहरूलाई भन्दैछु, समाउनु गलत हो। तपाईँले के समाउनु पर्दछ भन्ने कुरा मैले भनेको छैन। मैले तपाईँहरूलाई के भनेको हुँ भने समाउनु गलत हो, अर्थात् झुन्डिनु, चाहे त्यो गान्धीसँग होस्, बुद्धसँग होस् वा मसँग होस्, त्यसैले केही फरक पर्दैन। कसैसँग पनि हुनसक्छ। समाउनेको चित्त स्वरूप एउटै किन छ भने समाउने चित्त खाली बस्न चाहँदैन। ऊ के चाहन्छ भने कहीँ न कहीँ मेरो मुट्ठी बाँधिरहोस्, मलाई कुनै भर हुनुपर्दछ। अनि जबसम्म मानिस कसैसँग भर खोज्दछ त्यतिन्जेल उसका आत्माका पखेटा फैलिने अवस्थामा हुँदैनन्। मानिस बेसहारा भएपछि सबै सहारा छोडिदिन्छ, निसहाय भई उभिन्छ अनि म एक्लै छु भन्ने जान्दछ। प्रत्येक मानिस एक्लै छ भन्ने कुरा नै सत्य हो। जब मानिसले म एक्लै छु भनेर तयारी गर्दछ अनि जुन दिन खुल्ला आकाशमा चरण चिन्ह छैनन् भनेर बुझ्दछ, तपाईँ हिँड्दै गर्नुभएका महावीरका चरण चिन्ह कहाँ छन्? कृष्णका चरण चिन्ह कहाँ छन्? जीवनमा कहीँ कुनै चिन्ह भन्दैनन्, खालि तपाईँको स्मृतिमा कल्पना र विचार छन्। तपाईँले कसलाई समाउनु भएको छ? कहाँ छन् कृष्णका हात? तपाईँले समात्नुभएका गान्धीका चरण कहाँ छन्? आँखा चिम्लिएर मात्र सपना देखिरहनु भएको छ। सपना देख्नबाट कुनै मानिस मुक्त हुँदैन। न गान्धीका चरण तपाईँका हातमा छन्, न कृष्णका, न रामका नै। कुनै पनि चरण तपाईँका हातमा छैनन्। तपाईँ एक्लै उभिनु भएको छ। आँखा चिम्लिएर के कल्पना गर्दै हुनुहुन्छ भने मैले कसैलाई समातेको छु। जतिन्जेल तपाईँ यो कल्पना गर्दै रहनुहुन्छ त्यतिन्जेल तपाईँको आत्माको जागरणको अवसर उत्पन्न हुँदैन अनि त्यतिन्जेलसम्म तपाईँको जीवनमा क्रान्ति हुन सक्दैन। जसले तपाईँलाई सत्यको निकट लैजान्छ, न जीवनमा त्यो क्रान्ति नै हुन सक्दछ जसबाट जीवनका सारा आवरणहरू उघ्रियोन्, त्यसको रहस्य उघ्रियोस् र तपाईँले जीवन जान्न र देख्न सक्नुहोस्। बन्धनमा परेको मानिस आँखामा चस्मा लगाएर बाँच्दछ। संसारलाई आँखी झ्यालबाट, दुलाबाट हेर्दछ। मानव भित्तामा दुलो पारेर त्यसैबाट आकाशलाई हेर्दछ। उसले जे जति देख्दछ त्यो दुलोको सीमासँग बाँधिएको हुन्छ, त्यो आकाश हुँदैन। जसलाई आकाश हेर्नु छ उनीहरूले भित्ताबाट बाहिर आउनुपर्छ। अनि कयौँ पटक कति ससाना कुराले बाँधिरहेका हुन्छन् भन्ने कुराको हामीलाई पत्तो नै हुँदैन। एक रात रविन्द्रनाथ डुङ्गामा यात्रा गर्दै थिए। सानो मैनबत्ती बालेर कुनै किताब पढ्दै थिए। आधा रात भएपछि उनी थाके अनि मैनबत्ती फु गरेर निभाइदिए, किताब बन्द गरे। त्यसपछि जे देखे उनी छक्क परे। उनी एउटा सानो डुङ्गामा बसेका थिए। मैनबत्ती निप्दा बाहिर चारैतिर पूर्णिमाको रात थियो। मैनबत्तीका कारण बाहिर पूर्णिमाको रात पनि छ भन्ने कुरो पत्ता पाइँदैन थियो। सानो मैनबत्तीले पनि त्यति ठुलो चन्द्रमालाई छेक्न सक्दछ। मैनबत्ती निभ्न साथ चन्द्रमाका सबै किरण डुङ्गाका रन्ध्र छिद्रबाट, झ्यालबाट, ढोकाबाट भित्र छिरेर नाच्न थाले। रविन्द्रनाथ पनि ती किरणहरूसँगै उभिएर नाच्न थाले। त्यस रात उनले एउटा गीत गाए अनि त्यस गीतमा उनले म कस्तो बहुलट्टी थिएँ भने एउटा सानो मैनबत्तीको मधुरो धमिलो प्रकाशमा बसिरहे। चन्द्रमाको प्रकाश बाहिर बर्सन्थ्यो भन्ने कुराको मलाई सुइको नै थिएन। म आफ्नै मैनबत्तीसँग बाँधिरहे। जब मैनबत्ती निभ्यो अनि मात्र मलाई ढोका बाहिर अनन्त आलोकले पनि पर्खन्छ भन्ने कुरा थाहा भयो। मैनबत्ती निभ्न साथ त्यो भित्र पस्यो। जो मानिस मतका, सिद्धान्तका, शास्त्रका मैनबत्तीहरू बालेर बसिरहन्छन् तिनीहरू परमात्माको अनन्त प्रकाशबाट वञ्चित रहन्छन्। मत हटेपछि सत्यले प्रवेश गर्दछ अनि जो मानिसले सबै चिजमाथिको पकड छोडिदिन्छ उसमाथि परमात्माको पकड सुरु हुन्छ। जुन मानिसले सबै सहारा छोडिदिन्छ उसलाई परमात्माको सहारा उपलब्ध हुन्छ। बेसहारा हुनु नै परमात्माको सहारा पाउने बाटो हो। सबै बाटाहरू छोडिदिएर उसको बाटामा उभिने विधि हो। सबै शब्द, सबै सिद्धान्तहरूबाट मुक्त हुनु भनेको उसको बाणी सुन्ने अवसर जुटाउनु हो। मैले एउटा सानो कथा सुनेको छु। मैले सुनेको छु कृष्ण भोजन गर्न बसेका छन्। रुक्मिणी पङ्खा अम्किन्थिन्। अचानक उनी खाना छोडेर उठे, ढोकातिर कुदे। रुक्मिणीले भनिन्, के भयो र? कता कुद्दै हुनुहुन्छ? तर साह्रै हडबड थियो होला, त्यसैले उनी उत्तर दिनलाई पनि रोकिएनन्।
पागल झै कुद्दै ढोकातिर गए। फेरि ढोकामै ठिङ्ग उभिए, पुनः खिन्न हुँदै फर्किए अनि खान बसे। रुक्मिणीले सोधिन्, मलाई त उदेकमा पारिदिनु भयो, यसै पनि खाना छोडेर पागल चाहिँ कुद्नुभयो। मैले सोद्धा पनि जवाफ दिनु भएन। फेरि ढोकासम्म पुगेर फर्कनु भयो। के थियो प्रयोजन? कृष्णले भने, जरुरी काम परेको थियो। मेरो एक प्रिय भक्त राजधानीमा हिँड्दैछ। राजधानीवासीहरू उसमाथि ढुङ्गा प्रहार गर्दैछन्। उसको निधारबाट रगत बगिरहेको छ। उसको सम्पूर्ण शरीर रगतपक्षे भएको छ। ती मानिसहरूले उसका लुगा पनि च्यातिदिएका छन्। भिडले उसलाई घेरेर ढुङ्गाले हिर्काइरहेको छ अनि ऊ चाहिँ उभिएर गीत गाउँदैछ। ऊ न गालीको उत्तर दिन्छ न ढुङ्गाको जवाफ नै दिन्छ। मैले जानुपर्ने अवस्था आइलाग्यो, किनभने उसले केही पनि गरेको थिएन। ऊ बिल्कुलै बेसहारा भई उभिएको छ। मेरो साह्रै जरुरत परेको थियो। रुक्मिणीले सोधिन्, तर तपाईँ त कहाँ जानुभयो र? ढोकाबाटै फर्किनु भयो। कृष्णले भने, ढोकासम्म पुगे। त्यतिन्जेल त सबै गडबड भइहाल्यो। त्यो मानिस बेसहारा रहेन। उसले आफ्नो हातले ढुङ्गो टिप्यो। अब ऊ आफै ढुङ्गाको जवाफ दिँदैछ। अब मेरो आवश्यकता छैन। म फर्किएँ। उसले आफै सहारा खोज्यो। अब ऊ बेसहारा छैन। यो कथा साँचो होस् वा झुटो, कथा साँचो र झुटो हुनुसँग कुनै प्रयोजन छैन। तर आफ्ना अनुभवले म एउटा कुरा भन्दछु, जुन दिन मानिस बेसहारा हुन्छ त्यसै दिन परमात्माको सम्पूर्ण सहारा उसलाई प्राप्त हुन्छ। तर हामी कति कमजोर छौँ, कति डराएका छौँ भने हामी कुनै न कुनै सहारा समातेर बसिरहेका छौँ। अनि जतिन्जेल हामी सहारा समातेर बसिरहेका हुन्छौँ त्यतिखेरसम्म परमात्माको सहारा उपलब्ध हुन सक्दैन। स्वतन्त्र नभइकन सत्यको उपलब्धि हुन सक्दैन। अनि सम्पूर्ण बन्धन नचुडाइकन कोही पनि परमात्माका द्वारमा अङ्गीकार हुँदैन। तर हामी भन्दछौँ, महापुरुषलाई कसरी छोड्नु? गान्धी यति प्रिय छन्, उनलाई कसरी छोड्नु? गान्धी प्रिय छैनन् भनेर कसले भनेको छ र? महावीर प्रिय छैनन् भनेर कसले भन्दछ र? कृष्ण प्रिय छैनन् भनेर कसले भन्दछ र? प्रिय छन्। यहीँनिर त समस्या छ। यसै कारण छोड्न गाह्रो हुन्छ। तर यी प्रियहरूलाई पनि छोडिदिनुपर्छ। अनि मात्र जुन अति प्रिय छ त्यो उपलब्ध हुन्छ। महात्मा परमात्मा र मनुष्यबीच उभिएका छन्। महात्मा आफ्ना इच्छाले उभिएका छैनन्। हामीले जसलाई महात्मा ठानेका छौँ उनीहरूलाई उभ्याएका छौँ अनि उनीहरू हाम्रा लागि तगारा बनेका छन्। व्यक्तिहरूबाट मुक्त हुन जरुरी छ, जसबाट जो अव्यक्ति छ, जो महाव्यक्ति छ, ऊ र हाम्रा बीच कुनै बाधा नरहोस्। शब्द र सिद्धान्तहरूबाट मुक्त हुन जरुरी छ, जसबाट हामी सत्यलाई यथार्थ रूपमा देख्न सकौँ। अहिलेसम्म त हामी सत्यलाई त्यही रूपमा देख्दैछौँ जसरी हामी देख्न चाहन्छौँ। हाम्रो इच्छाले काम गर्दछन्, हाम्रा मान्यताले काम गर्दछन्, हाम्रा चस्माले काम गर्दछन्। हामी त्यही देख्न चाहन्छौँ, त्यही देख्दछौँ। जो छ त्यो चाहिँ हामी देख्दैनौँ अनि जो छ त्यही सत्य हो। जो छ उसलाई कसले देख्न पाउँछ? उसलाई उसैले मात्र देख्न सक्दछ जसको आफ्नो देख्ने कुनै आग्रह छैन, कुनै मत छैन, कुनै पन्थ छैन, जसका आँखामा कुनै चस्मा छैन, जो सिधा नग्न छ, शून्य, निर्वस्त्र, सिद्धान्त बिना नै उभिएको छ। जो छ उसलाई देख्न त्यही चाहिन्छ। जो छ उसलाई त्यही देखिन्छ। अनि जुन छ मुक्तिदायी छ। जुन छ त्यसैको नाम जीवन हो। जुन छ त्यसैको नाम परमात्मा हो। यो पहिलो सूत्र ध्यानमा राख्नु जरुरी छ। आफूलाई नबाध्नुहोस् अनि जहाँ जहाँ बाधिनु भएको छ कृपा गरी त्यहाँबाट मुक्त हुनुहोस्। अनि मुक्त हुन के गर्नुपर्दछ भनेर नसोध्नुहोस्। मुक्त हुन केही पनि गरिरहनु पर्दैन, किनभने महापुरुषले तपाईँलाई बाँधेका छैनन्। त्यसैले तपाईँहरूले केही गरिरहनु पर्दैन। तपाईँले नै उनीहरूलाई समाइरहनु भएको छ। तपाईँले नै समातिरहनु भएको छ भने यति जान्नु पर्याप्त छ अनि मुक्त हुन सुरु हुन्छ। कुनै गान्धीले गान्धीवादीहरूलाई समातेको छैन। गान्धीले त जिन्दगीभरि नै के कोसिस गरिरहे भने गान्धीवाद जस्तो कुनै चिज खडा नहोस्। तर गान्धीवादीहरूले गान्धीवाद खडा नगरे कसरी बस्न सक्लान् र? फेरि बाँधिउन् पनि कोसँग? बाँधिनका लागि बाध चाहिन्छ। अब उनी त्यसबाट बाँधिएका छन्। अब उनीसँग सोध्नुहोस्, उनी भन्दछन् कसरी छुटौँ? कसरी छुटौँ भनेर तपाईँ सोध्नुहुन्छ भने तपाईँले कुरा बुझ्नुभएकै छैन। तपाईँलाई कसैले पनि बाँधेको छैन। कृष्णले हिन्दूहरूलाई बाँधेका छैनन्, न मोहम्मदले नै मुसलमानहरूलाई बाँधेका छन्, न त महावीरले नै जैनहरूलाई बाँधेका छन्। कसैले कसैलाई पनि बाँधेको छैन। ती त मानिसले छुटकारा पाउन् भने छुटकारा चाहनेहरू नै हुन्। तर हामी भने उनीहरूका छायालाई समातेर बसेका छौँ र बाँधिएका छौँ। हामीलाई पनि कसैले बाँधेको छैन। हामी बाँधिएका छौँ। हामी बाँधिएका छौँ भन्ने कुरो प्रष्टै छ।
हामीले एकैछिनका लागि पनि छुटकारा चाह्यौँ भने एकछिन पनि गुमाउनु पर्दैन। तपाईँहरू बाँधिएर यस घरभित्र आउनुभएको थियो, यस घरबाट मुक्त भइजान सक्नुहुन्छ। 1.5 वर्ष अघि म ग्वालियरमा थिएँ। ग्वालियरका एक मित्रले मलाई फोन गरेर भने, म आफ्नी बुढी आमालाई पनि तपाईँको सभामा ल्याउन चाहन्छु, तर मलाई डर छ, किनभने उहाँ 90 वर्ष जतिकै हुनुहुन्छ। 40 वर्षदेखि उहाँले दिनरात माला जप्दै आइरहनु भएको छ। राति सुत्दा पनि उहाँको हातमा माला नै हुन्छ। तपाईँका कुरा नै यस्ता हुन्छन्, कतै उहाँलाई चोट नपरोस्। यस उमेरमा उहाँलाई ल्याउनु ठिक होला कि नहोला? मैले ती मित्रलाई आफ्नी आमालाई ल्याउनु भनी खबर गरेँ, किनभने यस उमेरमा ल्याइएन भने के पनि हुन सक्छ भने म फेरि आउँदा तपाईँकी आमासँग भेट नहुन पनि सक्छ। त्यसैले अवश्य ल्याउनुहोस्। तपाईँ आए पनि वा नआए पनि आमालाई चाहिँ अवश्य ल्याउनुहोस्। उहाँले आमालाई ल्याउनु भयो। भोलिपल्ट उहाँले मलाई खबर गरेर चमत्कार भयो भन्नुभयो। म आउँदा तपाईँ मालाका विरुद्धमै बोल्न थाल्नुभयो। अनि मैले के भन्ठाने भने तपाईँलाई खबर गर्नु उचित छैन। मैले तपाईँलाई मेरी आमा माला जप्नुहुन्छ भनेको थिएँ, तर तपाईँ त मालाका विरुद्धमै बोल्न थाल्नुभयो। अनि मलाई के लाग्यो भने तपाईँ मेरी आमालाई ध्यानमा राखेर नै बोल्दै हुनुहुन्छ। उहाँलाई व्यर्थमा चोट पर्ला, व्यर्थमा दुःख होला। म डराएँ। बाटामा गाडीमा मैले उहाँलाई कस्तो लाग्यो भनेर सोद्धा पनि सोधिनँ। घर पुगेर मैले उहाँलाई कस्तो लाग्यो भने सोधेँ। अनि मेरी आमाले भन्नुभयो, कस्तो लाग्यो? मैले माला त्यही सभामै छोडेर आएकी छु। मेरो 40 वर्षको अनुभवले पनि के भन्दछ भने मालाबाट मैले केही पनि पाइनँ, तर त्यसलाई चटक्क छोडौँ भनेर मैले त्यति आँट पनि बटुल्न सकेको थिइनँ। मलाई कुन कुराको ख्याल आयो भने मालाले त मलाई समातेकै छैन, मैले नै मालालाई समातिरहेकी थिएँ। मैले त्यसलाई छोडिदिएँ, त्यो छुट्यो। त्यसैले तपाईँ मलाई कसरी छोडौँ भनेर नसोध्नुहोस्। कसैले पनि तपाईँलाई समातेको छैन। तपाईँले नै मुट्ठी बाँध्नु भएको छ। खोलिदिनुहोस् अनि त्यो छुटिहाल्दछ। अनि छुट्न साथ तपाईँले चित्त हलुका भएको, भाररहित भएको र एउटा यात्राका लागि तयार भएको अनुभव गर्नुहुनेछ। अबका 4 दिनमा हामी त्यस यात्राका अन्य सूत्रहरूको बारेमा कुरा गर्नेछौँ। तर पहिलो सूत्र हो, नसमात्नुहोस्। कुनै पकड नहोस्, पकड बिनाको होस्। सबै पकडलाई छोडिदिनु पर्दछ। छोड्ने बित्तिकै मन तयार हुन्छ। छोड्न साथ मनले पखेटा फिलाउँदछ। छोड्ने बित्तिकै मनले सत्य यात्राको चाहना गर्न थाल्दछ। मतसँग बाँधिएकाहरू सत्य कुरा जान्न डराउँछन्, किनभने सत्य उनीहरूकै मतका पक्षमा हुन्छ भन्ने छैन। मतवादीहरू सधैँ सत्य जान्ने काममा डराउँछन्, किनभने सत्य उनीहरूकै मतका पक्षमा हुन्छ नै भन्ने जरुरी छैन। सत्य त्यसको विपरीत पनि जान सक्छ। अनि मतवादीहरू आफ्नो मत छोड्न चाहँदैन, त्यसैले सत्य जान्ने कामबाटै पल्छिन्छन्। म सधैँ के भन्दछु भने संसारमा 2 प्रकारका मानिसहरू छन्। एक थरी के चाहन्छन् भने सत्य उनीहरूका पछि लागोस्। मतवादी सत्यलाई आफ्ना पछि लगाउन चाहन्छ। ऊ के भन्दछ भने मेरो आफ्नो मत ठिक हो, सत्यले यसलाई पुष्टि गरोस्। तर मतवादी सत्यवादी होइन। सत्यवादी के भन्दछ भने म सत्यका पछि लाग्दछु। तर जसलाई सत्यका पछि लाग्नु छ उसले मतलाई छोड्नु पर्दछ। होइन भने मतले बाधा तिर्स्याउँदछ, रोक्दछ, भाँजो हाल्दछ। तपाईँ हिन्दू हुनुहुन्छ भने धार्मिक हुन सक्नुहुन्न। तपाईँ इसाई हो भने पनि धार्मिक हुन सक्नुहुन्न। धार्मिक हुनु छ भने इसाई, हिन्दू र मुसलमानबाट मुक्त हुन आवश्यक छ। जीवनको सत्यलाई जान्नु छ भने त्यसका सम्बन्धमा समातिएको जुनसुकै मतबाट पनि मुक्त हुन आवश्यक छ। ती बुढी आमै अद्भुतै थिइन्। माला छोडेर गइन्। मालाको मोल 4 आना त थियो होला। तपाईँ जुन सिद्धान्त समातेर बस्नुभएको छ त्यसको मोल त 4 आना पनि छैन। त्यसलाई हातबाट त्यसै छोड्न सकिन्छ। अनि छोडेर तपाईँ महँगीको मारमा पर्नुहुन्न, नोक्सानीमा पर्नुहुन्न। छोड्न साथ तपाईँले के पाउनुहुनेछ भने जुन कुरा छुटेको हो त्यो सत्यतर्फ उन्मुख हुने काममा बाधक थियो। अनि म जीवनलाई यथारूप देख्न सकौँ भनेर पहिलोपल्ट आँखा खुल्नेछ। यो पहिलो सूत्र हो। यस सम्बन्धमा अनि अरू पनि जस्ता प्रश्नहरू छन्, तपाईँहरूले लिखित रूपमा दिनुहोला, जसबाट बिहानीको चर्चामा तपाईँका प्रश्नहरूका कुरा गर्न सकियोस्। साँझमा म अरू सूत्रहरूका बारेमा कुरा गरौँला। मेरा कुरालाई यति प्रेम र शान्तिपूर्वक सुनिदिनु भयो, त्यसमा म अत्यन्त अनुग्रहित छु। अनि अन्तमा सबैका भित्र बसेका परमात्मालाई प्रणाम गर्दछु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। अहिले तपाईँहरूले सुन्नुभएको वाचन ओशोको विश्वचर्चित प्रवचनहरूमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको परिच्छेद 3 भित्रको सिद्धान्त, शास्त्र र वादबाट मुक्ति हो। यदि तपाईँहरूले
अघिल्ला अङ्कहरू सुन्न छुटाउनु भएको भए डिस्क्रिप्सनमा लिङ्क उपलब्ध गराएका छौँ। आगामी दिनमा अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै म प्रस्तुता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।